प्रणाम हजुरहरूलाई। मेरो नाम उद्धव शर्मा, रिनक्स दुङलखा कोप्चे निवासी। आज म तपाईहरूलाई कवि लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नुभएको खण्डकाव्य मुनामदनको सारांश लिएर उपस्थित भइरहेको छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले रच्नुभएको मुनामदन खण्डकाव्यलाई नेपाली साहित्यको उत्कृष्ट काव्य मानिन्छ र यस खण्डकाव्यको भूमिकामा उहाँ स्वयंले लेख्नुभएको छ, मेरो सपनालाई साकार बनाउन मैले यो खण्डकाव्यको रचना गरेको हुँ। साथै उहाँले लेख्नुभएको छ, यो एउटा वियोगान्त खण्डकाव्य हो र यो मेरो पाठकहरूको निम्ति समर्पण गर्दछु भनेर उहाँ स्वयंले लेख्नुभएको छ। मुनामदन खण्डकाव्य नेपाली लोकलयमा रचिएको एउटा झ्याउरे छन्दमा लेखिएको खण्डकाव्य हो। नेपाली लोकलयमा लेखिएकोले नेपाली जनजातिको मन छुनलाई सफल भएको खण्डकाव्य हो। देवकोटाले मेरो अरू कृति जलाइदिए पनि यो मुनामदन नजलाइदिनु भनेका थिए। भनिन्छ लक्ष्मीप्रसाद देवकोटा केही समय अझ बाँचेको भए नेपालको नाममा साहित्यबाट विश्वलाई चिनाएर अवश्य पनि नेपालका नाममा साहित्यबाट नोबेल पुरस्कार दिलाउन सक्थे। तर क्यान्सरले गर्दा 50 वर्षको अल्प आयुमा नै उनले संसार त्याग गरे। मुनामदन खण्डकाव्यको कथावस्तु काठमाडौँको निम्न वर्गीय परिवारमा जन्म लिएको मदनको सङ्घर्षको कथा हो। आउनुहोस् अब हामी कथातर्फ लागौँ। कथा यस प्रकार छ। मदन भोट जाने तयारी गरिरहेका छन्। मुना उनलाई रोक्ने प्रयास गरिरहेकी छिन्। हे मेरा प्राण, मलाई एक्लै छाडेर नजानुहोस्। तपाईँ नहुँदा मेरो मन शून्य हुनेछ। तपाईँ जाने कुरा सोच्दा मात्र पनि बोल्न कठिन भइरहेको छ। मुटु जोड जोडले ढुक ढुक गरिरहेछ। मदन मुनालाई फकाउँछन्। प्यारी मुना, त्यसो नभन। म सधैँको लागि कहाँ जान लागेको हुँ र? 20 दिन लासामा बस्छु। आउँदा जाँदा बाटामा थप 20 दिन लाग्छ होला। त्यति त हो। त्यसपछि फर्केर आइहाल्छु नि। लोग्ने मान्छे भएर जन्मिएपछि कि मर्नुपर्छ कि आँटेको काम गर्नुपर्छ, यही सोचेर जान आँटेको हुँ। आँसु झारेर मलाई रोक्न नखोज। बरु अनरका दाना जस्ता मिलेका दाँत देखाएर एकपल्ट हाँसिदेऊ। त्यति भए आँटेको काम गर्न मलाई बल पुग्नेछ। मुना चिन्ता व्यक्त गर्दछिन्। जङ्गल पहाड हुँदै जानुपर्छ। भोटका मानिस वनको जन्तुसँग जोगिँदै कसरी जाने होला भनेर चिन्ता लागिरहेछ। जसरी रातमा घाम देखिँदैन त्यसै गरी हजुरलाई बिदा गर्ने बेलामा मेरो मुहारमा मुस्कान देखिएको छैन। यदि नगई नछड्ने हो भने तपाईसँग मेरो आग्रह छ, मलाई पनि साथ लानुहोस्। मलाई एक्लै छाडेर नजानुहोस्। कस्तो अबुझ जस्तो कुरा गरे कि मुना तिमीले? काँडै काँडाले भरिएको वन, नाक ठोकिने भिरको बाटोमा तिमीले सँगै लिएर कसरी जाउँ? घरमा फेरि आमा एक्लै हुनुहुन्छ। बुढी भएकी आमालाई एक्लै छाडेर मसँग जाने कुरा गर्दै नगर। मुनालाई मदन सम्झाउँछन्। रिसाए झैँ गर्दै मुना भन्छन्, बुढी भएकी आमाको फुलेको केश र उहाँको कमजोर शरीर देख्दा देख्दै पनि त उहाँलाई यस्तो हालतमा छाडेर जान तपाईँको मन कसरी मानेको होला? बुढी भएकी आमालाई छाडेर लासामा गएर खै के पाउनुहुन्छ र? सम्पत्ति भनेको हातको मैला न हो, यसले के गर्छ र? आफै विचार गर्नु त। आनन्दसँग साग र सिस्नो खाएर घरमै बसेको राम्रो होइन र? मन चस्स घुस्ने कुरा नगर मुना। तिमीले जेसुकै भने पनि हाम्रो जीवन त्यही पापी पैसा नभई चल्दैन क्यारे। आमालाई सधैँ दुध खुवाउनु छ अनि पाटी र धारा बनाउने उहाँको इच्छा पुरा गर्नु छ। मदन उनलाई अझै फकाउने प्रयास गर्छन्। फेरि तिम्रो हातमा सुनको बाला लगाइदिने धोको पनि मैले पुरा गर्न पाएको छैन। ऋण लागेर घरमा बसिन सक भएको छ। त्यसैले सोच्दै जाँदा लासामा गएर केही कमाइ गर्न सकिने आश पलायो र जाने निदो गरेको। मदन सान्तुन्न मिसेको स्वरमा भन्छन्, तिमी चिन्ता नगर। माथि ईश्वर छँदैछन्। राम्रै होला भन्ने सोचेर जान लागेको हुँ। असाध्यै नराम्रो भएछ भने आखिर मरिने न हो? मरिएछ भने पनि स्वर्गमा तिमीसँग भेट भइहाल्छ नि लाटी। मुनाको चित्त अझै बुझ्दैन। भन्छन्, चित्त दुखाउने गरी नबोल्नुहोस्, बिन्ती। लासामा नक्कली केटी धेरै हुन्छन् अरे। उनीहरूलाई देखेर मलाई बिर्सिनु भयो भने मेरो आँसुले तपाईँलाई पीडा दिइरहनेछ, याद राख्नुहोला।
जान्छु भन्ने पक्का गरिसक्नु भएको छ भने जानुहोस्। रुँदै गरेको मन सम्हालेर पनि आखिर जानुहोस् भन्नुपर्ने नै भयो। पौरुषको संसार भनेको सङ्घर्ष हो र उसको जीवनको सार भनेको विजय हो। पुरुष मर्दपन बिनाको पुरुष धार बिनाको तरवाल जस्तै हो। तिमी चिन्ता नगर, म तिमीबाट जति टाढा गए पनि तिमी सधैँ मेरो साथमा नै हुनेछौ, मेरो मनमा। आखिर 4 महिनाको लागि जान आँटेको त हुँ, किन यति धेरै चिन्ता गरेकी तिमीले? टाढा गए पनि एक अर्काको मन साथ लिएर जाउँला नि। मुना, तिमी मेरो जीवन ज्योति हौ, बाटोको उज्यालो हौ। यसलाई म कहिले निम्न दिने छैन, तिमीलाई कहिले छाड्ने छैन। मुनाका आँसु पुस्दै भन्छन्, आऊ तिम्रो आँसु पुस्न देऊ, आफूलाई सम्हाल, चिन्ता नगर। मुनाका आँखामा आँसु टल्पलाइरहन्छ। डाँडा पारी उडेको चरो गुडमा कहिले फर्किँदैन भन्ने ठानेकी चौकी क्या हो तिमीले? म चङ्गा हुँ प्यारी, तिम्रो प्रेमको धागोले तानेपछि म फर्किहाल्छु नि। त्यसैले डर नमान, ईश्वरमा भरोसा राख, मन बुझाएर बस। म छिट्टै फर्केर आउनेछु। मदन जाने निश्चित गर्दै उठ्छ। डाँडा र काँडाले भरिएको भोट जाने भिरको बाटो ठाडो उकालो छ। 1000 जङ्घर तर्नु पर्नेछ। ढुङ्गा र माटो मात्र भएको भोटको उज्जाड बाटो एकदम शून्य छ। कुहिरो डम्म लागेको छ। हिउँ सेतामे छ। सिमसिम पानी परिरहेको छ। बरफ जस्तो चिसो बातास मुटु छेडिने गरी बहिरहेको छ। बाटाभरि लामाका गुम्पा छन्। कपाल खौरिएका लामाहरू बाटैभरि भेटिन्छन्। बाटोमा बस्ने राम्रो बन्दोबस्त छैन। चिसा स्याउला घाँसपात ओछ्याएर सुत्नुपर्छ। जाडोले दाँत किट किट हुन्छ। भात पनि राम्रोसँग नपाकेकोले काँचै खानु परेको छ। बाटामा अनेक दुःख सहँदै जाँदा अन्तमा एक साँझ पोतला दरबारको सुनको छाना देखिन्छ। दरबार तल लासा सहर निकै राम्रो थियो। हेर्दै लोभलाग्दो। चौरीको पर्दा, सुनमा कुदेका बुद्धको मूर्ति, सुन्दर बुट्टा खोपिएका रङ्गी बिरङ्गी ढुङ्गा, कलकलाउँदो चिसो पानी, चारैतिर हरियाली। हिउँले छपक्कै छोपिएका सेता मेटाकुरा, फुलेर सेतै भएको शिरीषको फुल, अङ्कुराउँदै गरेका बोट बिरुवा, खोला, व्यापारीहरूका ठुला ठुला घर, यदुपस्याम्पा, राम्रो पुल, झलमल्ल लासा देखेर मदन छक्क पर्छन्। त्यहाँका भोटिनीहरू हड्डी जस्तै गोरा थिए। उनीहरूका आँखा काला थिए। छाला नौनी जस्ता कोमल थियो। ज्यादै सुन्दर थिए उनीहरू। कपाल खौरिएको मुडुल्लो टाउको लिएर भोटेका गुरुहरू माला गन्दै ओम मणि पद्मे भन्दै हिँडिरहेका थिए भने उनीहरू सामु निहुरिएर आशीर्वाद थापी बाटुवाहरू अघि बढिरहेका थिए। मदन लासा गएपछि मुना एक्ली भई। कमल जस्तै फुलेकी उनी ज्यादै सुन्दरी थिए। जुनलाई चाँदी जस्तै सेतो बादलले छुँदा कस्तो देखिन्छ, त्यो भन्दा कम राम्री थिएनन् मुना। मिलेका दन्त लहर देखाएर हाँस्दा अझ राम्री देखिन्थिन्। यस्ती मुना मदन गएपछि दुब्लाउन थाले। जति बेला पनि रोहेर बस्न थाले। रुँदै रुँदै सासूको स्याहार सुसार गर्थे। राति सुत्दा मदनको याद अझ बढी आउँथ्यो। सहन नसकेर उनी झन् जोड जोडले रुन थाल्थिन्। आँसुले उनको सिरानी लपक्क बिज्ने गर्थ्यो। मदन बिनाका दिन र रात काट्न उनलाई गाह्रो पर्न थाल्यो। हिजो सुन्दर देखिने जुन पनि उनलाई आफै जस्तो उदास लाग्न थाल्यो। झ्यालमा पुगेर टोलाउँदै उनी लासामा पुगेका मदनलाई सम्झन्थे। चिन्ताले उनको मन दिनदिनै खाइरहेको थियो। कसैसँग बोल्दा पनि उनको स्वर रुन्चे हुन्थ्यो। एक्लै हुँदा अझ बढी पीडित हुन थाल्थिन्। राति मुना सजिलै निधाउन पनि सक्दिनथिन्। झपक्क निदै हालिन् भने पनि सपनामा मदनलाई देख्थिन्। बिउझिएपछि उनलाई बिपाना भन्दा सपना धेरै प्यारो छ भन्ने लाग्थ्यो। सपनामा प्यारा आफ्ना सामु भएको बेला उनकै काखमा किन मर्न सकिन भन्दै आफूलाई धिक्कार्थे। मदन बिनाको बिपाना भन्दा सपनामा मदनको काखमा मर्नु राम्रो हो जस्तो उनलाई लाग्न थाल्यो। पक्रेको गुलाब दिनदिनै ओइलाउँदै गए जस्तै मुना पनि
पुश्री उदास र निराश देखिँदै गइन्। तर पनि मनको पीर उनी मनमै राख्थिन्, कसैसँग केही भन्दिनथिन्। बेलुकी पख घाम डुब्ने बेलामा पृथ्वी एकदमै उज्यालो हुन्छ। निम्ने बेलामा बत्ती मजाले बल्छ। शरद आउन लाग्दा ओइलाउँदै गएका फुल एकदमै राम्रा देखिन्छन्, हेरिरहँ जस्ता। त्यस्तै मदनको वियोगमा उइलिँदै गएकी मुना झन्झन राम्री देख्न थाले। बोटमा छँदा हेरिरहँ जस्ता लाग्ने गुलाब ओइलिएर झरेपछि त्यसलाई किराले खान्छ। सहरको माझमा फुलेको फुललाई कुनै फटाले टपक्क टिप्छ। मानिसको स्वभाव राम्रो चिज देखिन सक्ने खालको हुन्छ। सङ्लो पानी देख्यो भने हिलो छ्यापेर धमिलो बनाइदिन्छ मानिसले। कोही अगाडि हिँडिरहेको देख्यो भने बाटोमा काँडा छर्न पाउँदा मान्छे रमाउँछ। एक दिन मदनलाई सम्झेर मुना झ्यालको खाँबामा अडेस लागेर बसिरहेकी थिइन्। सहरको एउटा गुन्डाले उनलाई देख्यो। बाती काटेर बसिरहेकी अप्सरा जस्तै मुनाको सौन्दर्य देखेर ऊ लोभियो। उसलाई हेर्न पाइन्छ भनेर ऊ मुनाको घर वरपर बारम्बार ओरदोर गर्न थाल्यो। भनाइ नै छ, गुलाफ राम्रो देख्यो, गुलाफ राम्रो लाग्यो भन्दैमा यसलाई छुनु हुँदैन। लोभी भएर जङ्गली फुललाई जताभावी चलाउनु हुँदैन। ईश्वरको वरदान पाएर फुल हरदम हाँसिरहेको हुन्छ। यस्तो सुन्दर फुललाई जताभावी छुए फुल मर्छ। त्यो गुण्डाले मुनालाई नराम्रो दृष्टिले हेऱ्यो र गाउँकी नौनी नाम गरेकी नैनीसँग मनको कुरा भन्यो। मुना मलाई असाध्यै मन पर्यो, जाऊ न कुरा चलाइदेऊ। नैनी मुनाको घरमा गई र मुनाको तारिफ गर्दै फुर्काउन थाले। हाँसको अन्डा जस्तै सुलुत्त परेका क्या राम्रा कुर्कुचा। मुना, तपाईँको कलिलो खुट्टा क्या मिलेको छ। दाग मोतीका दाना जस्ता छन्। तपाईँले हाँस्दा हिराको ज्योति निस्किए जस्तो लाग्छ। हाँस्दा हजुरलाई निकै सुहाउँछ। नैनीले मुनाको मन भर्न थालिन्। तपाईँको श्रीमान लासा गएको पनि 6 महिना भइसके, अझै अत्तो छैन। लासामा नक्कली केटी टन्नै हुन्छन् अरे। उता रमाएर तपाईँलाई बिर्सिनु पो भयो कि मदनले। तपाईँलाई मदनले चटक्क छोडेको देखेर मेरो मन दुख्छ। तपाईँको एक्लो जीवन सम्झिँदा निकै दुःख लाग्छ। जौवन र उमेर भनेको कमलको पत्तामा अडिएको थोपा जस्तो हो। सधैँ पातमा थोपा कहाँ अडिरहन सक्छ र। मुनाले चुपचाप उसको कुरा सुनिरहिन्। तपाईँ पनि के कम हुनुहुन्छ र, यति राम्री हुनुहुन्छ। एकपटक फेरि मात्र दिनुभयो भने हजारौँ केटाहरू हुरुक्क भएर तपाईँसँग आउनेछन्। तपाईँको श्रीमान भमरा जस्तो भए, फुलेको रस चुस्त हिँड्ने। खै उनले तपाईँको सुन्दरताको कदर गरेका। नैनी अझै बोल्दै गइन्। नैनीको कुरा सुनेपछि मुना असाध्यै रिसाए, तर उनको आक्रोश लामो समयसम्म टिक्न सकेन। एकैछिनमा शान्त भइहाले। शान्त भएर मुनाले भने, नैनी भाउजू, तपाईँले मलाई अरू जस्तै सम्झिनु भएको छ होला, तर भ्रममा नपर्नुहोस्। म जस्तो पायो त्यस्तै केटी होइन। तपाईँको कुराप्रति मलाई कुनै रुचि छैन। जसले यस्ता नचाहिँदा कुरा चाक मानेर सुन्छ उसैलाई गएर सुनाउनुहोस्, मलाई होइन। तपाईँले जतिसुकै प्रयास गरे पनि मेरो मन बदल्न सक्नुहुन्न। गुलाफ एकपटक फक्रिएपछि फेरि कोपिला बन्न सक्छ भन्ने सोच्नु भएको छ तपाईँले। नैनी एक ट्रक लगाएर मुनाको अनुहार हेरिरहन्छे। मुना भन्दै जान्छे, यो जौवन मैले मदनलाई सुम्पिसकेकी छु। अब यसमाथि उनैको मात्र हक छ। जसरी सीताले आफ्नो सतीत्वको प्रमाण दिन आगोमा हाल फानेकी थिइन्, त्यसै गरी आगोमा हाल फानेर सतीत्वको प्रमाण दिन म जुनसुकै बेला पनि तयार छु। मरेपछि स्वर्गमा पनि उहाँकै खुट्टा छोएर बस्न पाऊँ भन्ने मेरो प्रार्थना छ। बरु जुनमा दाग हुन्छ होला, तर सतीको मनमा कुनै दाग हुँदैन। यो स्वच्छ हुन्छ। कञ्चन। नैनी केही बोल्न सकिन। मुनाले फेरि भनिन्, भाउजू, म रोएको देखेर तपाईँलाई दया लागेको होला। याद राख्नुहोस्, आँसुले मनको मैलो धुई पखाली गरेर सफा बनाउँछ।
मैले भनेका कुरा अरूलाई गएर सुनाउनुहोस् र आँसु झार्न लगाएर उनीहरूको मन पनि सफा बनाउनुहोस्। फेरि यस्तो नचाहिँदो कुरा लिएर मेरो घर वरिपरि कहिले देखा नै नपर्नुहोस्। मुनाको कुरा सुनेर नैनी अक्क न बक्क भई के गर्ने के भन्ने उसले भ्यू पाउनै सकिन। दुवै हात जोडेर उसले भने, मैले गल्ती गरेछु, सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्। यसो भन्दै गर्दा नैनीका गाला लाजले राता भए। यस्तो लाज उसले सहन सकिन। त्यो दिनपछि नराम्रो मानी सबै छाडेर नैनी कृष्णको भजनमा लागि अरे। सतीका वचनमा सुतेकालाई जगाउने शक्ति हुन्छ भन्छन्, हो रहेछ। सुनले झलमल्ल लासा एकदमै नौलो, रङ्गिन र उज्यालो छ। सुगन्ध छर्ने कस्तुरी पाइने लासामा चारैतिर सुनै सुन्छ। नयाँ ठाउँमा राम्रोसँग नघुमी यहाँको चालचलन नबुझी के गर पर्खिने, यस्तै सोची घरबार सबै बिर्सिएर मदन लासामा बस्न थाले। मदनले घर छाडेको 7 महिना नाग्यो। अनि पौलले घर सम्झे। मुना र आमा सम्झिँदा उनी निन्द्राबाट जसँग बिउजिए जस्तै भए। उनका मनमा थरी थरीका कुराहरू खिल्न थाल्यो। उनका मन उडेर घर पुग्यो। उसको मनको आँखाले देख्यो घरमा आमा बिरामी थिए। मुनाको आँखा रुँदा रुँदा गरेर सुनिएर राता भएका छन्। घरबार सम्झिएर एकुरिरहेको मदन गुम्पामा घन्टा बजेपछि झसङ्ग भए। साँझ पर्यो। चिसो बतासले उसलाई स्पर्श गरे। उसलाई यस्तो लाग्यो मानौ लामो समयदेखि निदाएको उसको मनलाई हावाको झोकाले बिउझाइदिएको छ। उसले माथि आकाशतिर हेरे। चन्द्रमा नै भुवा जस्तै बादल उडेको छ। घरको सम्झनाले मदन उदास भएर डेरा फर्किए। रातभर आमा र मुनालाई उनले सम्झिरहे। एकदिन पनि निभाउन सकेनन्। उनले रात छर्लङ्ग पारे। रातभरि मन एकदमै भारी भयो। लासामा कसरी महिनौ बिताएछु भनेर मदनले सोच्न लागे। साउको सिको गरेर उनी व्यापारमा लागे। 3 महिनामा केही रकम जम्मा भएपछि उनी निकै खुसी भएका थिए। कस्तरी बटुलेर तिनीहरूको यस स्याहारसुसार गर्ने शिलाजित बुट्टी खोजेर भेला पार्ने लगाए काम उनले गरे। यसो गर्दा प्रशस्त सुनको माला हात परे। चाहिने जति धान कमाए। एकजना लामासँग ओखती मागेर लगेका थिए मदनले। ओखतीले उनको दमको रोग पनि निको भयो। सोचेभन्दा बढी सुन उनले जम्मा गरे। त्यसपछि नेपाल फर्किने इच्छा उनमा पलायो। सुनका गरगहना लुकाएर बिदाबारी भई उनी लासाबाट हिँडे। हिँड्ने बेलामा उनले ईश्वरलाई सम्झे। मुनाले आमासँग भने, आमा आज एकदमै नराम्रो सपना देखेँ मैले। भैँसीले हिलोमा पछारेको देखेँ। सपना सम्झिँदा अहिले पनि डरले मुटु काट्छ। मुनाको कुरा सुनेर आमाले उनलाई सम्झाए, बुहारी सपनाले केही पनि बिगार्दैन। त्यसलाई खराब सपना सम्झियो। किन डराउँछौ? मेरो मर्ने बेला भइसक्यो। त्यसैले तिम्रो सट्टा मलाई नराम्रो होस् भनेर कामना गर्छु। तिमी मेरी बुहारी मात्र होइन, छोरी पनि हौ। न डराऊ। मुनाले अझै चिन्ता व्यक्त गरे। खै कस्तो लागिरहेको छ। आमा दाहिने आँखा एकदम फरफराइरहेको छ। असाध्यै पिर परेको छ। मुटु कता कता दुखिरहन्छ। रिङ्गाटा पनि लागिरहन्छ। मेरा बा आमा दुवै परलोक भइसकेका छन्। मेरो बाबु भने पनि, आमा भने पनि, सासू भने पनि हजुर त हुनुहुन्छ नि। बुहारी हामीले कहिले कसैको कुभलो चिताएनौँ। हाम्रो घरको कुनैले पनि कसैको पाप गरेको छैन। हामी जस्ता सोझा साझाको दुःख पीडा देख्ने भगवान सधैँ छन् नि। यति हुँदा हुँदै पनि ईश्वरले नै हाम्रो अहित चिताए भने
सबै नराम्रो कुरा म सहन्छु। नडराउँछु नि। आमाले मुनालाई सान्त्वना दिन्। आमाको कुरा सुनेर मुनाले भने, खै के भन्नु र आमा, उहाँ लासा जानु भएको पनि धेरै भइसक्यो। गएको दिनदेखि चिठी पठाउनुहुन्छ कि भनेर पर्खिरहेको छु, तर अहिलेसम्म एउटै चिठी पनि आएको छैन। मुनालाई सम्झाउन खोज्दै आमाले भने, मदन लासामा व्यापार गर्दै होला, कामको चाक होला, त्यसैले चिठी लेख्न फुर्सद भएन होला। पठायो पनि होला, तर लासा यहाँबाट धेरै टाढा छ, त्यही भएर चिठी आइ नपुगेको होला। चिन्ता नगर। त्यही पनि मुनाको चित्त बुझ्दैन। भनी, तपाईँले भन्नुभएको सही होला, तर पनि मनमा अनेक तरको आशंका उब्जन्छ। नराम्रो नसोचौँ भन्दै पनि सोचिहालिँदो रहेछ। पिर नगर बुहारी, हामीले सबैलाई राम्रै गरेका छौँ। यस्तोमा मान्छे र दैव कसैले पनि पक्कै हाम्रो कुभलो चिताउने छैन। आमाले उनलाई विश्वास दिलाए। बोटबाट फर्कँदै गर्दा मदनलाई बाटामा हैजा लाग्छ। उनीसँगै आएका साथीहरूले उनलाई एक्लै छाड्न खोज्छन्। त्यसैले मदन भन्छन्, हे मेरा साथीभाइ, मलाई जङ्गलमा एक्लै नछोड। एक्लो भयो भने काग र गिद्धले मलाई खाएर सक्नेछन्। मलाई केही भयो भने मेरी बुढी आमा बाँच्न सक्दिनन्। मेरी प्यारी मुना पनि ठहरै मर्छिन्। म मर्दिन साथी हो, कालसँग लड्छु, जङ्गलमा कुनै पनि हालतमा मर्दिन। साथीहरूतिर फर्केर उनले अझै भने, मेरो घाँटी एकदमै सुक्यो, छाती पनि पोल्यो, सास अझै पनि चलिरहेको छ, बाँच्छु भन्ने आश अझै पनि मरेको छैन। बिन्ती, मेरो पीडा बुझिदेऊ। मलाई आज बचायौ भने बुढी भएकी मेरी आमाको आशीर्वाद तिमीहरूलाई लाग्नेछ। मानिसलाई आपत पर्दा मानिसले सहयोग गरे नगरे अरू कसले गर्छ? मदनको पुकार सुनेर साथीहरू भन्छन्, के गर्छौ मदन, यहाँबाट घर धेरै टाढा छ, फेरि जङ्गलको बाटो निकै अप्ठ्यारो पनि छ, तिमीलाई हैजा लागेको छ, तिमीलाई कुरेर बस्यौ भने हामी पनि मर्छौँ, फेरि हामी मध्ये कसैसँग औषधि पनि छैन। यो बीच वनमा कहाँबाट औषधि ल्याउने? ईश्वरलाई सम्झेर बस। अब के गर्छौँ? सबैले घरबाट छाडेर एक दिन जानै पर्छ। मर्ने बेलामा ईश्वरलाई सम्झियो भने स्वर्ग पुग्छ भन्छन्। तिमी पनि त्यसै गर। सकि नसकी मदन हातले टेकेर उठ्यो, तर साथीहरू गइसकेका रहेछन्। यसो पश्चिम फर्केर हेरे, घाम डुब्न लागिसकेको थियो। बिस्तारै जङ्गलमा झिसमिस अँध्यारो हुन थाल्यो। हावा चल्न बन्द हुँदै गयो। पन्छीको चिरबिराहट हराउँदै गयो। जाडो बिस्तारै बढ्दै गयो। आफ्नो दुर्दशा र साथीभाइहरूको निष्ठुरी मन सम्झँदा मदनको भक्तान फुट्यो। मदनले फेरि घर सम्झे। उनले सोचे, आमा र मोनाले अहिले मलाई सम्झिरहेका होलान्। मनमा नै उनले ईश्वरलाई सम्झेर एक्लै बोले, यो एक लास वनमा मेरो साक्षी त मात्रै त छस्। हे ईश्वर, मानिसभित्र ढुङ्गाको मन हुँदो रहेछ भन्ने तैँले पनि देखिस् होला। आज मनमा अनेक गुनासो खिलाउँदै गरेको मदनले अलिक पर आगो देखे। वनमा कतै डढेलो त लागेन? उनले मनमा नै सोचे। आगोको ज्वाला बिस्तारै मदन भएपट्टि आयो। यतिकैमा उनले देखे एउटा मानिस हातमा अगुल्टो बोकेर आफूतिर आइरहेको छ। ढाका हो कि या भूतको हो कि, तर पनि मर्न आँटेको अवस्थामा के को डर? अगुल्टोपट्टि फर्केर उनले चिच्चाएर रुन लागे। मदन रोएको सुनेर वनमा राति को रुँदैछ भनी अगुल्टो बोकेको मानिस भोटे मदनको छेउ आए। आगो यसो तेर्साएर हेर्दा उसले एउटा बिरामी मानिस देखे। बिरामी मदनले उनलाई आफ्नो दुःखको सबै बेली बिस्तार लगाए। सबै कुरा सुनेपछि उनले भने,
तिम्रा साथीभाइ निकै खराब रहेछ। एकछिन रोकिएर फेरि भने, मेरो घर यहाँदेखि अलिकति पर छ। तिमीलाई म मर्न दिन्न, चिन्ता नगर। तिमीलाई बोकेर मेरो घर लान्छु, हुन्छ? भोटेको कुरा सुनेर आँखाभरि आँसु पारेर मदनले उनको खुट्टा समातेर भने, ए भोटे दाइ, कस्तो राम्रो कुरा गर्यो तिमीले। ईश्वर भनेर आयो तिमी मलाई बचाउन। कपाल सेत्तै फुलेकी मेरी आमा र बत्ती झैँ उज्याली श्रीमती मेरो घरमा छन्। आज मलाई बचायो भने ईश्वरले तिम्रो भलो गर्नेछ। मानिसलाई सहयोग गर्ने स्वर्ग जान्छन् अरे। हे भोटे दाइ, म छेत्रीको छोरा हुँ, तर पनि तिम्रो पाउ छोएर भन्छु, मान्छे मनले ठुलो हुन्छ, जातले होइन। भोटेले मदनलाई बोकेर घर ल्याएर पानी पिलाए। भोटेले वनबाट जडीबुटी खोजेर ल्याएर घोटेर मदनलाई पिलाए। चौरीको दुध दिनदिनै पिलाए। मदन स्वस्थ हुँदै गए। मदनले सोचे, यो भोटे नभएको भए सायद अहिलेसम्म म मरिसकेको हुन्थ्यो होला। वनका बिचमा भोटेको घर थियो। यस्तो लाग्थ्यो मानौ वनका देवी देवता उसको घर वरिपरि कसैलाई पत्तो नदिई घुम्ने गर्छन्। हाँगाको टेको, हाँगाकै छेको र ढुङ्गाको घारो लगाएको भोटेको घर मदनलाई महलभन्दा पनि प्यारो लागिरहेको थियो। ओछ्यान भेडाको उनका थिए, निकै नरम, ओढ्नलाई पाखी थियो। भोटेको घरमा बस्दा मदनलाई वैकुण्ठमा बसे जस्तै भयो। अरू मान्छेको जस्तो भोटेको मुस्कानमा स्वार्थ थिएन। उसको बोलीमा अरूको नराम्रो गरौँ भन्ने थिएन। उसको मनमा कसैको प्रति रिस राग थिएन। गरिबी पनि त्यहाँ एकदम धनी थियो। त्यहाँ थोरै चिजबाट धेरै खुसी पाइन्थ्यो। प्रकृतिको छेउमा सुख पाउन खै के चाहिँदो रहेछ र। सहरको जीवन राम्रो भन्छन्, तर मदनलाई जङ्गलको जीवन पो कता हो कता राम्रो लाग्यो। रोग व्याधि हटाउने मन्त्र र बुट्टीले गर्दा मदन पूर्ण रूपले राम्रो भए। मोटाए पनि गाला राता भए, एकदम भरिलो। लाभा नाम गरेकी भोटेकी एउटी छोरी थिए र फुचा नाम गरेको 12 वर्षको छोरो थियो। उनीहरूसँगै मदनले 1 महिना बिताए। हिमाल नजिकै महिना दिन बिताउन पाउँदा उनलाई साह्रै आनन्द लाग्यो। फुचा निकै मजाले बाँसुरी बजाउँथ्यो। भावुक भएर आँसु झार्दै मदन बाँसुरी सुन्थ्यो। त्यसमाथि लाभा सुरिलो स्वरमा गीत गाउँथे। गीत सुनेपछि मदन आँसु थाम्न सक्दैन थियो। त्यसको स्वस्थ जीवन देखेर मदनलाई सधैँ त्यहीँ बसौँ जस्तो लाग्दै गयो। तर उसलाई घरको सम्झना जोड जोडले आउन थाल्यो। वैशाख लाग्यो। रुख बिरुवामा पालुवा लाग्न थाले। रङ्गी बिरङ्गी फुल फुल्न थाले। चराहरूको चिरबिराट बढ्न थाल्यो। ढुक्कुर डाफेर कोइली नाचेको र गाएको एकदम राम्रो देखिन्थ्यो। कल कल गर्दै नदी बग्न थाले। हिमाल पनि झलमल्ल देखिन थाले। मजुर, हिरण, मृग आदिको चहल पहल बढ्न थाल्यो। पानीले मालो पखालिएपछि आकाश निलो भयो। राति कौसीमा टह टह जुन लाग्यो। सिरी सिरी चलेको बतासले सुन्तलाको सुगन्ध बोकेको हुन्थ्यो। जुनेली रातमा निधाउन नसकेर कराउने कोइलीको स्वर सुनिरहँ जस्तो थियो। तर मुनाको मन भने प्रसन्न छैन। हरियो साडी लगाएकी उनको आँखा आँसुले रसाएका छन्। कौसीमा बसेर उनी आकाशको चन्द्रमा हेर्छिन्। एउटा चन्द्रमाले अर्को चन्द्रमालाई हेरे जस्तै। आकाशकी चन्द्रमा हाँसिरहेकी छे। कौशिकी चन्द्रमा चाहिँ उदास छे। मुनाको मन र आँखामा अर्कै देश चलबलाइरहेको छ। आकाशमा बादल झुमिए जस्तै मदनको सम्झना एक्कासी मुनाको मनमा झुमिए। मुनाले फेरि आँसु झारिन्।
उनी बरबराउन थालिन्। कसरी मलाई भुल्न सक्नुभयो तपाईँले? निष्ठुरी भएर मलाई विचरिसक्नुभयो। चारैतिर अँध्यारो देख्छु। मन पनि बादलले ढाकेको आकाश जस्तो धुम्म लाग्छ। चियोको टुप्पाले मनमा घोचे जस्तो लाग्छ। उनी अझै पनि बरबराइरहेकी थिइन्। पैसाको लोभमा फँसेर तपाईँ किन लासा जानुभएको होला? हे पैसा, तँलाई हामी जस्ता सोझा साझाको सराप लागि जाओस्। मुनाले आँखाभरि आँसु पारेर बिलाउन गरी। पैसा देखेर मलाई भुल्नु भएको होला कि हो कि तपाईँले? कि अर्कै केटी भेटेर मलाई बिर्सिनु भयो? मैले पाप चिताएको रहेछु भने मलाई नै पाप लागोस्। तर आजभोलि मन पापी भएको छ। यस्तै कुरा सोचिरहन्छु। मुनाको मन पुनः फेरियो। मनमनै उनले भनिन्, ध्येत, म पनि के सोचिरहेको होला। पहाड र जङ्गलको बाटो पार गर्दै आउनुपर्छ। बाटोमा कतै अप्ठ्यारो पर्यो कि? मलाई सम्झेर आँसु झारेर अलपत्रै पर्नु भएको छ कि? टाउको दुख्दा मैले उहाँको आँसु पुछिदिने गरेको थिएँ। बिरामी पो पर्नुभयो कि? बिरामी पर्नु भएको भए कसले स्याहार सुसार गरिरहेको होला? कतै अलपत्रै पर्नु भएको छ कि? अब मुनाले ईश्वर सम्झिन्। हे पशुपतिनाथ, हे गुहेश्वरी देवी, मेरा प्यालालाई नराम्रो नहोस्। यति भनेर मुनाले दुवै हात जोडिन्। राता, नीला, पहेँलो फुल फुलेर वन निकै राम्रो बनेको छ। बादल हटेर आकाश उज्यालो भएको छ। भोटेको घरमा मदन छन्। उनी झलझल्की नेपाल सम्झिरहेका छन्। नेपालमा उज्यालो हुने बेलामा कुखुरा बासेको, बिहानै उत्तरतिर हिमाल हाँसेको, पाराबाट निलो देखिने पहाड र डाँडा, दुध बगेको जस्तै झरनाबाट बहेको कञ्चन पानी, वरिपरिबाट रुखले घेरेको टुडी खेल र टुडी खेलमा उम्रिएको दुम्बु, आकाश छोला जस्तो गरी उठेको धरारा, जति बेला पनि आकाशको छाया परिरहने रानी पोखरी, पानी भर्न खाली गाग्री कम्मरमा भिरेर मस्किँदै हिँड्ने युवतीहरू, झ्यालढुकामा खोपिएका चित्रहरू, हावा चल्दा आवाज निकाल्दै चल्ने पिपल कपाल, झ्यालबाट रमिता हेर्ने युवती, आदि आदि। घरमा रहेकी बुढी आमा र प्यारी मुनालाई मदनले एकसाथ सम्झे। आमाको बोली, मुनाको आँखा, दिदीको रुवाई, घरको कौसीमा लागेको जुन, गमलामाथि झुलिरहेको फुल, सबै मदनका आँखामा नाचिरहेका छन्। भोटेको घरको आँगनबाट मदन पूर्ण भोटेको घर हेर्छन्। भोटेका सन्तान र पाठा खेलिरहेका छन्। भोटेतिर हेरेर मदन भन्छन्, वनमा चारैतिर हरियाली छाइसक्यो, फुल पनि फुलिसके। दाजु, घरको यादले म पनि छटपटिन थालिसकेँ। नेपालका वनहरूमा पनि पालुवा लाग्न थाले होला। वसन्त आइसकेकाले आरु बगाडा फलिसकेको हुनुपर्छ। रुख र लहरा झुलेका होलान्। कोहीले बसन्त आयो भन्दै कराइरहेकी होली। उनी बोल्दै जान्छन्, मेरो देश र त्यहाँको मेरो सानो घरको सम्झना आइरहेको छ। घर पुगेर मैले धेरैजनासँग लिएको ऋण तिर्नुपर्छ। आमाले मलाई धेरै सम्झिरहनु भएको छ होला। घरका सबै मलाई सम्झेर रोइरहेका होलान्। म चाहिँ घरको सबैलाई रुवाएर जङ्गलमा मस्तसँग बसिरहेको छु। भोटेको छेउ आउँदै मदन अझै भन्छन्, तिमीले मलाई बचाएर कहिले मैले तिर्न नसक्ने ऋण लगाएको छौ। ज्यानदान दिएको छौ मलाई तिमीले। यो ऋण तिर्न म कहाँ सकौँला र? तर पनि मैले सुनका 2टा थैला जङ्गलमा गाडेर राखेको छु। एउटा तिमी ल्याऊ, अर्को म लिन्छु। अब मलाई बिदा दियो। तिमीले लगाएको गुण म कहिले बिर्सिने छैन।
मदनको कुरा सुनेर भोटे भन्छन्, यो सुन लिएर मैले के पो गर्नु छ र? सुन रोपेर उम्रिने होइन क्यारे? सुन लिएर मैले के गर्नु? आफ्नो भन्नु यी छोराछोरी मात्र छन्, यिनीहरूको आमा पनि बितिसकेकी छिन्। यिनलाई सुन खुवाउनु पनि मिलेन, यिनीहरू गहना पनि लगाउँदैनन्। माथि आकाशमा छिन् मेरी प्यारी, उनले बादललाई आफ्नो गहना बनाएकी छिन्। मलाई सुन किन चाहियो, तिमी नै भन त। भोटेको कुरा सुनेर मदनले उनका छोराछोरीलाई काखमा राखी दुवैको कपाल मुचार्छन्। एउटा फुलको थुङ्गो टिप्छन् र त्यसमा घुसारेर भोटेसँग मदन भन्छन्, बिदा माग्न मलाई अप्ठ्यारो परिरहेको छ। यत्रो गुण लगाउने घर छोडेर जानुपर्दा मन भकानिएको छ। तिमीले लगाएको ऋणको बदला तिर्न त म कहाँ सकौँला र? त्यही पनि केही त माग। मदनको कुरा सुनेर भोटे भन्छन्, तिमीलाई गुण लगाउने मौका भाग्यले मिल्यो। गुणको सट्टा केही लिने बानी हाम्रो छैन। बस हामीलाई मनमा राख्नु, काम गरेर खाने बानी परेको छ हाम्रो। कसैले सित्तैमा दिएको कुरा लिने बानी छैन। हाम्रो नाम सम्झेर जाऊ र घरका सबैलाई सुनाऊ। यी मेरा दुई छोराछोरीका लागि तिम्री आमाको आशीर्वाद मागिदियो। भोटेको कुरा सुनेर आँसु पुस्दै बिदा मागेर मदन हिँड्छन्। नपढेको त्यो भोटेको ठुलो मन देखेर उनी अत्यन्तै भावुक हुन्छन्। घरमा मदनकी आमा बिरामी भएर ओछ्यानमा पल्टिरहेकी थिइन्। तेल सुकेर मधुरो बन्दै गएको दियो जस्तै भएकी थिइन्। कुन बेला चारैतिर अन्धारो पारेर उनी दियो झैँ निभेर जाने हुन् थाहा छैन। यस्तो अवस्थामा पनि उनी छोरालाई हरदम सम्झिरहेकी थिइन्। उनी मदनको अनुहार सम्झेर भगवानलाई पुकार्छिन्। छोराको अनुहार हेरेर मर्ने उनको अन्तिम धोको छ। आमाको हात जोडले तातो भएको छ। दुब्लाएर हात पनि पाताला भएका छन्। हातभरि नसाका रेखा स्पष्ट देखिन्छन्। बुहारीको कलिलो हात समातेर उनी भन्छन्, बुहारी मेरो जाने बेला भयो, म अब धेरै बाँच्दिनँ। फुलबारी सबै ओइलाए जस्तो लागिरहेको छ मलाई। दुःखमा ईश्वर चिनिन्छ भन्थे, हो रहेछ। बुहारीको हात मुसार्दै आमाले थप भनिन्, पृथ्वीमा रोपेको कुरा स्वर्गमा फल्छ भन्छन्। अरूको भलाइको निम्ति मैले जे जति गरेँ, यो बाहेक मैले अरू के नै लान सक्छु र? मदनको अनुहार हेरेर मर्ने इच्छा थियो, तर ऊ अझै आइपुगेन। उसको मुख हेरेर मर्नु मेरो इच्छा अधुरो रहने भयो। अब मेरो मृत्यु नजिक आइसक्यो। मदन आएपछि तिम्री बुढीले मर्ने बेला धेरै नरुनु भन्नुभएको थियो भनेर सुनाइदिए। आमाको कुरा सुनेर मुनाको भकानु फुट्यो। उनले भनिन्, आमा तपाईँले भनेको मान्नेछु र तपाईँलाई सधैँ सम्झिरहनेछु। तर धेरै चिन्ता नलिनुहोस्, सब ठिक हुनेछ। मदनको मुख हेरेर बिदा हुने तपाईँको धोको पुरा हुनेछ, विश्वास गर्नुहोस्। त्यतिकैमा आमा थरथरी काट्न थाले। उहाँको आवाज हरायो। कहिलेकाहीँ उनी मुनाको हात सुमसुमाइरहन खोज्थिन्। आमाको कुरा बुझेर मुना आफ्नो हात आमाको हातमा राखिदिन्छन्। बुहारीको हात समातेर आमा सोध्ने गर्थिन्, मदन कहाँ छ बुहारी? पिपलका पात हावाले एकाएक हल्लायो। पिपलको हाँगामा एउटा काग बेसरी काग काग गरी कराउन थालिन्। पिपलको छहारीमा आराम गरिरहेको बाटुवा हातमा चिउडे अड्याउँदै डाँडातिर निहारिरहेका थिए।
हाँगाबाट ओर्लिएर बटुवाको छेउमै आएर काग अझै कराउन थाल्यो। यसरी काग कराएको देखेर कागतिर हेर्दै बटुवा भन्न थाले, सुबोल सुबोल काग, ठाउँ सरेर बसिहाल। मदनले कागलाई भने, जा मेरो सहर पुगेर आइज। काठमाडौँमा रहेका मेरो सानो घर हेर्नु। घरमा मेरी बुढी आमा छिन्, उज्यालो अनुहार भएकी प्यारी मुना छिन्। उनीहरूलाई भेटेर तैँले केही चिन्ता नगर्नु भइस्। यति सन्देश दिएर फर्किन पूर्व मेरो बारीमा गएर एउटा हलुवा बेत खानु। मदनको कुरा बुझेझैँ गरी काग उडेर गयो। अहिले उडेको काग भोलि बिहानसम्म मेरो घर पुगिसक्ला, तर उसको भाषा घरकाले बुझ्दैनन् होला। मनमनै गम्दै मदन उठी। सहरभित्र रुवावासी छ। बत्ती पिल पिल बलेको छ। सबैका आँखा आँसुले भिजेका छन्। आलाप बिलाप गरेको आवाज आइरहेको छ। हावा पनि बिलना गरे जसरी हुर हुर गर्दै जोडले चलिरहेको छ। आधीले रुखहरू भाँचिएको छ। रात असाध्यै अँध्यारो छ। पिँढीमा कुकुर एक नासले रुइरहेको छ। मदनको घरमा पनि बत्ती पिल पिल बलिरहेको छ। घरका सबैको आँखा र परेला भिजेका छन्। आमालाई सास फेर्न गाह्रो परिरहेको छ। मुना घरको मथिल्लो तलामा बेहोस छिन्। घरको अवस्था देखेर सबै छिमेकी सुख सुख रुइरहेका छन्। आमा किन माथि हेर्छौ? फर्कन बिन्ती, तिम्रो छोरो मदन आइपुग्यो। तर आमा फर्किनन्। लौ न भन्दै मदन बेहोस भए। छोराको मुख हेरेर मर्ने आमाको सपना अन्तिममा साकार भयो। दिदी मुना कहाँ छिन्? आमाको मृत्यु हुँदा पनि उनलाई घरमा देख्दिन। कहाँ छिन् मुना? दिदीलाई मदन सोध्छन्। दिदी भन्छन्, मुना अहिले घरमा छिन्, माहुला गएकी छिन्। आमाको मृत्यु भइसक्यो। मर्न लागेकी आमालाई एक्लो छाडेर उनी कसरी माहुला जान सकेकी दिदी? भाइ, तिम्री मुना बुहारी मध्येकी असल हुन्, तर बिचरी उनी आफै बिरामी परिन् र सबैसँग बिदा मागेर माहुलातिर लागेकी हुन्। के अरे, मुना पनि बिरामी छिन् रे? आश्चर्यचकित हुँदै मदन भन्छन्, कस्तो छ तिनलाई अहिले? कसैले हेरेर आएको छ कि छैन? तिर्खा लागेको बेला पानी माग्दी होली। उनलाई पानी पिलाउने कोही छ कि छैन? दिदी उनलाई सम्झाउँछिन्, भाइ, तिम्री मुनालाई अब पानी चाहिँदैन। उनी पुरै निरोगी भइसकिन्। औषधि मुलो पनि चाहिँदैन। हालचाल बुझ्न म आफै जान्ने थिएँ होला, तर बाटो थाहा नभएकोले जान पाइनँ। निको भइसकेकी हो भने किन घर नफर्केकी उनी? मदन जिज्ञासा पुग्छन्। आउन त खोज्दी हुन् भाइ, तर बाटै पाउँदिनन् होली बिचारी। दिदी सुकसुकाउँछिन्। तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? मदन अनभिज्ञता दर्शाउँछन्। कहाँ छ र मुनाको माहौली? बादल पारीको उज्यालो मुलुकमा। दिदीको आवाजबाट मदन आतिथ्य बोल्छन्। के भन्छौ मेरी दिदी? त्यसो नभन, मेरी मुना अझै पृथ्वीमै छिन् भनिदिऊ। बिन्ती हो भाइ, पृथ्वीवारी पृथ्वी पारी सबैतिर तिम्री मुना छिन्। हामी हाँसिरहेको फुलमा छिन्, नाचिरहेकी जलमा छिन् र चम्किरहेको तारामा पनि छिन्। कोइलीको जस्तै सुमधुर भएको छ उसको बोली। उनको आँसु आजभोलि शीत बन्छ। बिन्ती दिदी, मुना अझै जिउँदै छिन् भन न। अहिले मौलामा छिन्, केही दिनमा फर्किन्छन् भन न। भाइ, तिम्री मुना पृथ्वीमा छैन।
दुःख पीडा केही नहुने कल्पनाको संसारमा पुगेकी छिन्। उनी स्वर्गको बारीमा पाइने सुखाका फुल टिपेर बस्छिन्। ए निष्ठुरी दिदी, यस्तो बोलेर मलाई जिउँदै मार्यो तिमीले। यदि यस्तो थियो भने मुना महोला गएकी छिन् भनेर मलाई किन आज देखायौ? मदन मुनालाई सम्झिँदै बिलाउन गर्न थाल्छन्। मुना, मलाई छाडेर कसरी जान सक्यौ तिमीले? तिम्रै लागि मैले आफूलाई बचाएर लाएको थिएँ, तिमीले चाहिँ मलाई छाडेर गयौ। हे दैव, कत्रो ठुलो धन बजार्यौ मेरो टाउकोमा। कसरी सहनु मैले यत्रो पीडा, कसरी जिउँदै रहनु म? दिदीपट्टि फर्की उनी पागल जस्तै भई फेरि भन्छन्, ए दिदी, एकैछिनको लागि भए पनि मुनालाई हेर्छु, बोलाइदेऊ न, कहाँ छिन्? दिदीको जवाफ नपर्खिकन आकाशतिर हेरेर बिलाउन गर्न थाल्छन्। मुना, ओर्लेर तल आऊ, तिमीलाई हेर्ने ठुलो धोको छ मेरो। भाइको अवस्था देखेर दिदी दुखी हुन्छन्। भाइलाई सम्झाउँदै भन्छन्, आफूलाई धेरै कमजोर नबनाऊ, धैर्य ल्याऊ भाइ। आखिर एक न एक दिन सबै जानै पर्छ। यो जीवन भनेको 4 दिनको खेल न हो, अन्तिममा सबै खरानी हुनु पर्दो रहेछ। दुःखमा बाँच्न र यसलाई सहन हामी सबै जन्मेका रहेछौँ। मरेर एक दिन सबै वैकुण्ठ जानै पर्दो रहेछ। दिदीको कुरा सुनेर आफूलाई सम्हाल्न खोजे झैँ गरी मदन भन्छन्, सबै कुरा सम्झाउँदा छाती चिरे जस्तो हुन्छ, आलो घाउमा नुन छर्के जस्तो हुन्छ दिदी। मुनाले बोलेको सम्झिन्छु अनि आफूलाई सम्हाल्नै सक्दिनँ। बिचारी सम्पत्तिले के हुन्छ, आनन्द मन लिएर साग र सिस्नो खानु राम्रो हो भन्थिन्। मदनको बिलाउन यसरी चरिरहन्छ। हे ईश्वर, तैँले सृष्टि गरेको फुल मलाई दिएर किन नष्ट गरेको? आफैले सृष्टि गरेको मुनालाई कसरी मार्न सकेको? हाँ पापी ईश्वर। दिदीपट्टि फर्केर मदन फेरि बोल्छन्, दिदी, मुनाको अनुहार हेर्दा उनी पनि कुनै दिन मर्छन् भन्ने कहिले पनि लाग्दैन थियो। मदनको बिलाउन पूर्ण फेरि सुरु हुन्छ। आकाशतिर हेर्दै उनी बरबराउन थाल्छन्, पृथ्वीतिर नहेर मुना, तिमीलाई भेट्न म त्यतै आउँदैछु। तल छुटेको हाम्रो प्रेम साथमा लिएर म माथि आउँदैछु। दिदीतर्फ हेर्दै उनी फेरि भन्छन्, दिदी, कसरी जलायौ आगोले उनको शरीर? कोमल शरीर जलाउन कसरी सक्यौ आगोले? अब मैले मुनालाई कसरी अँगालो हाल्नु? तिनको खरानी कहाँ छ दिदी? देऊ न, एकपटक छातीमा लगाउँछु। हे मेरी आमा, हे मेरी मुना, म अब बाँच्न सक्दिनँ। मदन बरबराइरहन्छन्। दिदीले मदनलाई सम्झाउँछिन्, तिम्री मुना मरेकी छैनन्, चिन्ता नगर। ज्योति बनेर उनी स्वर्गको बगैँचामा गएकी छिन्। तर पागल झैँ मदन चिच्याउँछन्, दिदी, मलाई पर्दाले ढाकेको जस्तो लाग्यो। अब म रुँदिनँ, भोलि नै गएर मेरी मुनालाई भेट्नेछु। हे ईश्वर, आएर यो पर्दा उठा, म आफ्नी मुनालाई छिट्टै भेट्नेछु। मदन थला पर्छन्। उनको उपचारको निम्ति वैद्यलाई बोलाइन्छ। उनको नाडी छानेर वैद्य भन्छन्, कफ र वायु बिग्रेको रहेछ। मदनले वैद्यसँग धार्मिक किताब पढेर सुनाउने आग्रह गर्छन्। मनको व्यथा कहाँ लाग्छ, मलाई बताइदिनुहोस्। मनको रोग निको पार्ने औषधिको नाम मलाई बताइदिनुहोस्। मदन बरबराइरहन्छन्। सबै कुरो सम्झेर ल्याउँदा छटपटी हुन्छ। एकदम रिङ्गाटा लाग्छ, मुटु दुख्छ। मदनको अवस्था देखेर
वैद्यले कुरा बुझे। उनी फेरि फर्केर आएनन्। मनको व्यथा कहाँ लाग्छ भन्ने कसलाई थाहा छ र? अनि कसरी फेला पारोस् त मनको पीडा कम गर्ने औषधि वैद्यले? मदनको अवस्था दिनदिनै झन्झन बिग्रिँदै गयो। दिदी, अब यो घर तिमीले चलाउनु। पार्टी र धारा बनाउने आमाको इच्छा थियो, त्यसलाई पुरा गर्नु। दिदीलाई अनुरोध गर्दै मदनले आकाशतर्फ हेरेर भने, माथि आमाको सार सुसार गर्ने मुना छँदैछ। केही बेर चुपचाप भएर मदनले फेरि भने, मलाई एक घुर्को गङ्गाजल देऊ न दिदी, मेरो मन फाटेको छ, यसको औषधि कतै पाइँदैन। बादल फाट्यो र आकाशमा चन्द्रमा देखा पर्यो। साँझमा तारा पनि चम्कन थाले। यता फाटेको बादल मिल्यो, उता मदन सदाका निम्ति निधाए। भोलिपल्ट बिहान भयो र घाम उदायो। मुना मदन समाप्त। धन्यवाद।